के भन्छ मानवता, मानव नसिकाएको मानवता एउटा धार्मिक बनाउन सिकेको होइन है। एउटा रिलिजन भनेर बुद्धले चाहिँ के सुनाएको, मानवप्रति एक सम्मानको दृष्टिकोण हुनुपर्छ, त्यस्तो चाहिँ हामी भित्र सबैकोमा हुनुपर्छ। हामी मान्छे भइसकेपछि चाहिँ कस्तो हुन्छ, हामी आफ्नो आफ्नो र आफन्त र आफ्नो जात र आफ्नो धर्मलाई महत्त्व दिन्छ नि, त्यो चाहिँ अहङ्कार हो भन्छ, त्यो धर्म भन्न मान्नु मिल्दैन। त्यहाँ जहाँ स्वार्थ हुन्छ, जहाँ आफ्नो आफन्त जात आफ्नो जात र आफ्नो धर्मप्रति चाहिँ त्यहाँ मेरो हो भन्ने भाव भएपछि त्यहाँ शुद्ध धर्म हुँदैन, त्यहाँ मानवता हुँदैन, त्यहाँ स्वार्थ हुन्छ। त्यसै कारणले बुद्धले के भन्नुभयो, सबैप्रति एउटै दृष्टिकोण राखेर सबैलाई एउटा व्यवहार गर्नु नै त्यो धर्म हो। एक सम्मानको दृष्टिकोण र एक सम्मानको व्यवहार गर्नु नै त्यो धर्म हो, सद्धर्म हो। धर्म भनेको नै सबैले एउटै दृष्टिकोणले हेर्नु सक्नु, त्यहाँ मेरो भन्ने भाव नहोस्, मेरो फ्यामिली, मेरो मेरो जात र मेरो यो धर्म, हामी बुद्ध हौँ, हामी बुद्ध चाहिँ माथि हो भनेर त्यस्तो सोच्ने मान्छेले कहिले पनि धर्म बुझेको हुँदैन भन्छ। जसले सत्यतालाई बुझेको छ त्यो चाहिँ धर्म हो भन्छ है। त्यसै कारण के भन्नुभयो, धर्मले चाहिँ बुद्धले चाहिँ सबैप्रतिलाई चाहिँ सम्यक दृष्टिले हेरेर एउटै व्यवहार गर्नु भनेर भन्नुभयो है। त्यसपछि चाहिँ सङ्घले के भन्नुभयो, जसरी चाहिँ बादल नहुँदाखेरि आकाश कस्तो हुन्छ, अनुवाद गर्नुभएको छ कहिले।